नमस्ते, म सोनाज नेचुरल सोनाजको च्यानलमा तपाईँलाई स्वागत। आज मैले छोटो मिठो छिटो एउटा फेस प्याक होम नेचुरल फेस प्याक ल्याएको छु। तपाईहरु मेरो भिडियोलाई अन्तसम्म हेरेर भिडियो मन परे लाइक शेयर गर्नुहोस् र नयाँ हुनुहुन्छ अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोस् र मेरो यो सोनाजको च्यानलको परिवारको हिस्सा बन्न नबिर्सिनुहोस्। आज मैले एलोभेरा जेल रोज वाटर र भिटामिन ई क्याप्सुल तीनटा इन्ग्रेडिएन्ट्स मिक्स गरेर एउटा पेक तयारी गरेको छु र त्यो पेक कसरी लगाउनु र कसरी हटाउनु म तपाईहरुलाई आज यो देखाउँछु। मेरो भिडियोलाई फलो गर्नुहोस्। र यो पेक बनाउनको लागि मैले 1 चम्मच एलोभेरा जेल 1 चम्मच रोज वाटर र दुईटा भिटामिन ई क्याप्सुल लिएको छु र यसलाई मज्जाले मिक्स गरेर एउटा पेक तयारी हुन्छ। त्यो पेक चाहिँ आफूले आफ्नो स्किनमा लगाएर 10 या 15 मिनेटसम्म राखेर त्यसलाई राम्रोसँगले धुनुपर्छ र म यो फेस प्याक लगाएर तपाईहरुलाई म देखाउँदै छु। यो फेस प्याक रेडी भइसकेको छ। फेस प्याक लगाउने अगाडि तपाईहरु मज्जाले नै आफ्नो फेसलाई फेस वाश गर्नु या सफा गर्नु क्लिनिङ गर्नु। यो अरु फेस प्याकको जस्तो ड्राई हुँदैन र त्यसरी देखिँदैन पनि र यो लगाउँदाखेरि चाहिँ के हुन्छ भने चाहिँ तपाईहरुको स्किन बहुत चम्किलो हुन्छ, ग्लास स्किन जस्तो एलोभेरा जेलले हाम्रो स्किनलाई धेरै मोइस्चर पुर्याउँछ। जस्तो यी क्याप्सुलले पनि हाम्रो स्किन टाइट बनाउन मद्दत गर्छ, मोइस्चर पुर्याउँछ। रोज वाटर टोनरको काम गर्छ, स्किनमा भएको गन्दगीहरुलाई निकाल्न मद्दत गर्छ। यो तपाईहरु आई एरियामा पनि लाउन सक्नुहुन्छ, यसमा कुनै इफेक्ट छैन। र यो फेस प्याकले चाहिँ के गर्छ तपाईहरुको स्किन टाइटनिङ ब्राइटनिङ गर्छ, स्मुथ बनाउँछ, दाग स्पटहरु हटाउँछ, चाया पोतो सबैलाई हल्का गर्न मद्दत गर्छ र एकछिन सुक्न दिएर तपाईहरुले यसलाई फेरि हल्का हातले मसाज गर्दै गर्दै यसलाई उठाउनुपर्छ। हेर्नुहोस् यो पेक लगाइसक्दै स्किनमा चमक र यो जतिखेर स्किनले टान्छ, स्किनलाई एब्जर्ब हुन दिनुपर्छ त्यतिखेर स्किनले जो चाहिएको हुन्छ यो जति 15 मिनेट राखिसक्दा हाम्रो स्किनलाई जति चाहिने जिनिस हुन्छ मतलब चाहिन्छ स्किनको लागि प्रयोजनीय उसले टानिसक्छ। त्यहाँबाट यो सुकोस् नसुकोस् त्यसको जरुरत हुँदैन। तर यो चाहिँ के हुन्छ यो जेल हो, जतिखेर जेल चाहिँ त्यसरी सुकेको हामीलाई महसुस हुँदैन। तर 15 मिनेट भइसकेपछि हामीले यसलाई हल्का हातले मसाज गर्दै उठाउनुपर्छ। यो मेरो अब यसलाई म 15 मिनेट छोड्दिन्छु यतिकै। 15 मिनेट भइसकेपछि म यसलाई फेरि हल्का हातले मसाज गर्छु। र यो हाम्रो आई एरियामा पनि राम्रो हुन्छ किनकि यसको जो आईको डार्क सर्कलहरु छ यसलाई हल्का गर्न मद्दत गर्छ। यसले हाम्रो अनुहार चम्काउँछ। यो मेरो पेक लगाइसके मैले अब म 15 मिनेट राख्दै छु। देख्दै हुनुहुन्छ नि पेक लगाइसक्दाखेरिको हुनुहुन्छ नि कस्तो चम्किदैछ यो। अब यो स्किनको अहिले त स्किनले त्यति टानिसकेकै छैन, स्किनले जतिखेर यसलाई लिइसक्छ र स्किनमा कति चमक आउँछ। यो बहुत छोटो सजिलो प्रकारको यो फेस प्याक हो र यो विन्टरमा हामीलाई धेरै डिफिकल्ट यो चामलको गुडो पिठो बेसन यो सब लगाउन हामीहरू अल्छी मान्छौँ। लगाउनु त उचित हो तर हामीलाई अल्छी मान्छौँ र यो चाहिँ एकदम अल्छी मान्नेको तपाईहरु सुई पनि गर्न सक्नुहुन्छ, सुती पनि गर्न सक्नुहुन्छ। यो तयारी गर्नुभयो, सुती आफ्नो फेसमा अनुहारमा लगाउनुभयो, एकछिन आराम गर्नुभयो, फेरि आफ्नो हातले हल्का मसाज गर्नुभयो, रुमाल भिजाएर मुछ्नुभयो, बस कुनै झन्झट छैन यसलाई। ल म यसलाई अब 15 मिनेट राख्दै छु। हेर्नुहोस् मेरो यो 15 मिनेट भइसक्यो र जति मेरो स्किनमा लाइक प्रयोजन छ उसले एब्जर्ब गरिसक्यो। स्किनले पुरो लिइसक्यो। अब यसलाई तपाईहरु रुमाल भिजाएर मजाले मुछ्नुहोस् र जो क्रिम लगाउनुहुन्छ त्यो क्रिम लगाउनु। बस जेल लगाउनुहुन्छ या क्रिम लगाउनुहुन्छ कुनै पनि चीज लगाउनुहुन्छ। अगर तपाईहरु यो फेस प्याकलाई राति लगाउनु भएको छ भने तपाईहरु 15 मिनेट लगाएर 15 मिनेट छोड्नुहोस्। मसाज गरेर तपाईहरु होल नाइटको लागि छोड्दिन सक्नुहुन्छ। त्यो हुँदाखेरि तपाईहरु अझै बेस्ट रिजल्ट पाउनुहुन्छ। पुरो फेसलाई ड्राई गर्नुहोस्।
बस भइहाल्यो। हेर्नुहोस् स्किन अहिले कति स्मुथ लाग्दैछ। दाग कुनै दागहरू छैन। दागहरूलाई पुरो क्योर गरिदिन्छ यसले। तपाईँहरू यसलाई सप्ताहमा 2 बार 3 बार या तपाईँहरू यो विन्टरको सिजनमा रेगुलर गर्नुभयो भने त अझै राम्रो। तपाईँहरूको स्किन अझै मतलब खिलेर आउँछ, पुरा मतलब चम्किन्छ र दाग धब्बाहरू सबै दूर हुन्छ। चायापोतो हल्का हुन्छ, रिङ्कल्सहरू कम हुन्छ, डार्क सर्कलको यो डार्क सर्कलहरू कम हुन्छ, हल्का हुँदै जान्छ। र तपाईँहरू सक्नुहुन्छ भने अवश्य डेली गर्नुहोस् र होल नाइटको लागि राखिदिनुहोस्। तपाईँहरू बेस्ट भन्दा बेस्ट रिजल्ट पाउनुहुन्छ। फरक पाउनुभयो पहिलाको स्किन र यो पेक लगाएर यो जो मैले अबले मुछिसकेँ, यसलाई पेक उठाइसकेँ, त्यसको बादको स्किनमा कति फरक छ। र तपाईँहरू एक दिनमै यति फरक पाउनुहुन्छ भने तपाईँहरू रेगुलर गर्नुभयो भने यसमा कुनै झमेला छैन। तपाईँहरू के गर्नु, यो पेक बनाएरै राख्नुहोस्। एउटा क्रिम जस्तो एउटा कौटोमा डब्बामा भरेर राख्नुहोस् र रेगुलर लगाउनुहोस्। कन्टिन्यू 15 दिन लगाउनुहोस् र आफ्नो स्किन हेर्नुहोस्। तपाईले यसैमा तपाईले ग्लास स्किन पनि पाइहाल्नुहुन्छ रेगुलर गर्नुभयो भने। र स्मुथ बहुत सफ्ट लाग्छ, कस्तो स्मुथ हुन्छ नि, बहुत मजा आउँछ त्यतिखेर। तपाईहरुलाई आफैलाई यति राम्रो लाग्छ र तपाईहरुको भित्रबाट मन खुसी भएर आउँछ कि यो त साधारण जिनिस, कुनै केही झमेला छैन यसलाई। तपाईहरु बनाएर एक दिन बनाएर 15 दिनको लागि राख्नुहोस्, किनकि यो अहिले विन्टरको सिजन हो, कुनै खराब हुँदैन, फ्रिजर पनि गर्नु पर्दैन। तपाईहरु आफ्नो जहाँ कस्मेटिक हुन्छ त्यही राख्नुहोस्। राति मजाले मुखलाई फेसलाई धुनुहोस्, अनुहारलाई मजाले धोएर या फेस वाश गरेर जतै सारा दिनको डस्टहरु आफ्नो स्किनमा नहोस् त्यहाँबाट तपाईहरु यो क्रिम लगाएर एकछिन राखेर हल्का मसाज गर्नुहोस् र होल नाइटको लागि छोडिदिनुहोस्। तपाईहरु बेस्ट भन्दा बेस्ट रिजल्ट पाइहाल्नुहुन्छ। र यो मेरो आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक शेयर गर्नुहोस् र शेयर चाहिँ धेरै भन्दा धेरै गर्नुहोस् र सब्स्क्राइब गर्न नभुल्नुहोस्। र म फेरि नेक्स्ट भिडियो लिएर आउँदै छु। ल त्यति दिनको लागि तपाईहरु अपेक्षा गर्नुहोस्, इन्तजारमा हुनुहोस्। छिटो भन्दा छिटो लिएर आउने चेष्टा गर्छु अगर तपाईहरु मलाई फलो गर्नुभयो भने। र फलो गर्नुहोस्, कमेन्टमा भन्नुहोस्। र आजको लागि यति नै। बाइ बाइ।